सुनील टीज नेपाल यूट्यूब चैनल सबैभन्दा पहिला सब्सक्राइब गर्नुस्। त्यसपश्चात हरेक भिडियो को ताजा नोटिफिकेशन प्राप्त गर्नको लागि तपाईले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नु होला। नमस्कार एवं हार्दिक स्वागत छ तपाईं सम्पूर्णलाई तपाईंको यूट्यूब चैनल सुनील टीज नेपालमा। सुनील टीज नेपाल यूट्यूब चैनल को आज को इस नया भिडियो में म तपाईलाई सिकाउँदैछु कसरी मोबाइल फोनबाटै सजिलै भ्वाइस एडिट गर्ने त र भ्वाइस को बैकग्राउंड कसरी रिमूव गर्ने त। अवश्य पनि तपाईले भ्वाइस तपाईले जस्तै भ्वाइस एडिट गर्नुहुन्छ, तपाईले भ्वाइस रेकर्ड गर्नुहुन्छ र त्यो भ्वाइस पछाडीपट्टि नोइज आइरहेको हुन्छ विभिन्न बाहिरी कुराहरूको, जस्तै तपाईँ बोलिरहँदाखेरि तपाईँको मात्र आवाज नआएर ब्याकग्राउन्डमा अरू कुनै गीतहरू बजेको छ या कुनै पनि साउन्डहरू आइरहेको छ भने त्यसलाई कसरी रिमुभ गर्ने सजिलो तरिका चाहिँ आजको यस भिडियोमा म तपाईँलाई सिकाउँदैछु। र तपाईँलाई ट्रिक सिकाउनुभन्दा अगाडि चाहिँ सानो अनुरोध गर्न चाहेँ, यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नुहोला। यति बेला म तपाईँलाई ढिलो नगरी ट्रिक तर्फ नै लान चाहन्छु। सर्वप्रथम तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम रहेको छ लेक्सिस अडियो एडिटर भन्ने। यो चाहिँ तपाईँले सजिलै यहाँनिर देख्न सक्नुहुनेछ, यो एप्लिकेसन तपाईँले सजिलै प्ले स्टोरमा पाउन सक्नुहुनेछ। यो एप्लिकेसनलाई तपाईँले डाउनलोड गरे पश्चात चाहिँ सिम्पली तपाईँले चाहिँ ओपन गर्नुहोस्। यति बेला चाहिँ मैले यो एप्लिकेसनलाई यति बेला ओपन गर्न गइरहेको छु। यति बेला तपाईँले ओपन गरे पश्चात चाहिँ यति बेला यो एप्लिकेसन चाहिँ रोटेट मोडमा चाहिँ ओपन हुन्छ। यति बेला देख्न सक्नुहुन्छ यो चाहिँ यति बेला रोटेट मोडमा चाहिँ ओपन भइसकेको छ। अब चाहिँ तपाईँले यहाँनिर के गर्ने हो भन्दा तपाईँको चाहिँ भ्वाइस रेकर्ड गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ रेड बटन रहेको छ, यो रेड बटनमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँले यसमा क्लिक गरेर चाहिँ अब भ्वाइस तपाईँले अफ गर्न चाहनुहुन्छ, तपाईँको रेकर्डिङ सिद्धियो भनेपछि तपाईँले यस यो अप्सनमा चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले सजिलै भ्वाइस रेकर्ड भएको अफ गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईँले त्यो भ्वाइसलाई सुन्न चाहनुहुन्छ भने यहाँनिर तपाईँको यो यसमा चाहिँ प्लेको बटन रहेको छ, यसमा चाहिँ क्लिक गर्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँले चाहिँ पाउस गर्न चाहनुभयो भने यतापट्टि रहेको छ यो पाउसको बटन, यसमा पनि तपाईँले क्लिक गरेर पाउस गर्न सक्नुहुनेछ। र त्यसै गरी चाहिँ तपाईँले या यसमा रेकर्ड गरेर एडिट गर्ने हो या तपाईँले अलरेडी नै रेकर्ड गरेको फाइललाई एडिट गर्ने हो र त्यसको भ्वाइस चाहिँ त्यसमा आएको नोइजलाई चाहिँ कसरी तपाईँले हटाउने त्यो ट्रिक आज म यस भिडियोमा तपाईँलाई सिकाउँदैछु। सिम्पली यहाँदेखि तपाईँले ओपन भन्ने अप्सनमा क्लिक गर्नुहोला र तपाईँसम्म छ रहेका रेकर्डेड भ्वाइसहरू हुन सक्छन्। यति बेला चाहिँ मसँग रहेको रेकर्डेड भ्वाइस रहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ भ्वाइस ओभर भनेर आएको छ। यस्तै गरी तपाईँ चाहिँ यहाँनिर चाहिँ भ्वाइसहरूलाई चाहिँ यसरी सिलेक्ट गर्न सक्नुहुनेछ। यति बेला चाहिँ म एउटा अर्को भ्वाइसलाई चाहिँ सिलेक्ट गर्छु, यहाँनिर रहेको छ त्यो भ्वाइस, यसलाई चाहिँ मैले यसरी ओपन गर्छु यहाँनिर। र तपाईँले चाहिँ यहाँनिर रेकर्ड पनि गर्न सक्नुहुनेछ डाइरेक्ट, र तपाईँले अन्त रेकर्ड गरेर तपाईँले यसमा ल्याएर ओपन पनि गर्न सक्नुहुनेछ। यति बेला चाहिँ म यो भ्वाइस चाहिँ तपाईँलाई सुनाउन गइरहेको छु। यसमा चाहिँ यति बेला देख्न सक्नुहुन्छ नोइजहरू रहेको छ माथिपट्टि, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो माथिपट्टि, र यसलाई चाहिँ यहाँनिर रिमुभ गरेर म तपाईँलाई देखाउनेछु। पहिला सुरु तपाईँले यो भ्वाइसलाई चाहिँ सुन्नुहोस्। एउटा अनाथ केटा, एउटा अनाथ केटा र एउटा धनी केटी, एउटा अनाथ केटा र एउटा। तपाईँले चाहिँ यस्तै गरी होइन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ब्याकग्राउन्डमा चाहिँ आवाज आइरहेको छ, नोइज आइरहेको छ जुन सर गरिरहेको छ, तपाईँले अवश्य पनि सुन्नुभएको छ त्यो रहेको छ ब्याकग्राउन्ड नोइज। त्यसलाई चाहिँ कसरी रिमुभ गर्ने त, यदि तपाईँले कतिबाट पनि यसमा बढी भइरहेको छ भने तपाईँले त्यसलाई कट पनि गर्न सक्नुहुनेछ। यति बेला चाहिँ म यहाँनिर देख्न सक्नुहुन्छ यति बेला चाहिँ मैले यहाँनिरबाट तपाईँलाई कट पनि गरेर देखाउनेछु। यो जस्तै तपाईँलाई भ्वाइस यहाँनिर धेरै भएको छ, तपाईँले चाहिँ कट गर्न चाहनुहुन्छ, भ्वाइस सिलेक्ट गर्न चाहनुहुन्छ भने यहाँनिरबाट तपाईँले सिलेक्ट पनि गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो अप्सन रहेको छ, यसरी तपाईँले कहाँदेखि कहाँसम्मबाट तपाईँले सुरु गर्ने हो र यहाँदेखि यसरी तपाईँले सिलेक्ट गरेर यसलाई यहाँनिर गएर यो कटको अप्सनमा क्लिक गरेर पनि तपाईँले कट गर्न सक्नुहुनेछ यसै गरी। र यहाँनिर तपाईँले कट गर्न चाहनुहुन्न भने यसरी अन्डो गर्नुहोला। र अब चाहिँ मैले यहाँनिरबाट चाहिँ के गर्छु भने यो यसमा चाहिँ रहेको भ्वाइसमा रहेको तपाईँलाई नोइजलाई चाहिँ यहाँनिर रिमुभ गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि थ्री डट छ, यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरे पछाडि चाहिँ यहाँनिर इफेक्ट भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँसम्म छ तलपट्टि आउँछ, यहाँनिर तपाईँसम्म चाहिँ म देखाउँदैछु यति बेला नोइज रिडक्सन भनेर यहाँनिर लेखिरहेको छ। अब चाहिँ तपाईँको यत्तिकै यसलाई डिफल्ट नै रहन दिनुहोस् र यहाँनिर एप्लाई भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ यहाँनिर एप्लाई गर्नुहोस्। यति बेला चाहिँ अब तपाईँको यसमा आएको यो भ्वाइसमा आएको ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको छ, यहाँनिर ब्याकग्राउन्डमा आएको नोइज चाहिँ रिमुभ भइसकेको छ, यहाँनिर तपाईँले सुन्न पनि सक्नुहुन्छ। यति बेला चाहिँ म यहाँनिरबाट तपाईँलाई सुनाउँछु। एउटा अनाथ केटा र एउटी धनी केटी एउटा मेलामा भेट भए, उनीहरू दुवैजना मित्रतामा पनि।
हेर्न सक्नुहुन्छ तपाईँले अहिलेको भोइस कस्तो थियो जुनमा चाहिँ पछाडिपट्टि एउटा हावाको नोइज आइरहेको थियो भने यसबाट चाहिँ अहिले हावाको नोइजहरू सम्पूर्ण रिमुभ भइसकेको छ र तपाईँको भोइस जे थियो त्यही नै भोइस यति बेला चाहिँ यहाँनिर आइसकेको छ साथीहरू। अब चाहिँ यसलाई तपाईँले कसरी सेभ गर्ने त यहाँनिर चाहिँ तपाईँले सेभ गर्न सक्नुहुन्छ यसलाई चाहिँ यसरी र यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि सेभ भन्ने अप्सन आउँछ यसरी र यसमा चाहिँ यसरी तपाईँले क्लिक गरेर यसरी यहाँनिरबाट तपाईँले डनको अप्सनमा क्लिक गरेर यहाँनिर चाहिँ तपाईँले यसरी सेभ गर्न सक्नुहुनेछ तपाईँको ग्यालेरीमा तपाईँको स्टोरेजमा। तपाईँले यसै गरी सेभ गरे पश्चात चाहिँ तपाईँको त्यो प्रोजेक्ट चाहिँ तपाईँको सेभ हुन्छ र तपाईँको भोइस चाहिँ को भोइसको ब्याकग्राउन्डमा आएको रिम नोइज हुन्छ जुन त्यो नोइज चाहिँ यसरी रिमुभ गर्न सकिन्छ साथीहरू। र तपाईँले साथीहरू यो ट्रिक चाहिँ कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो, यद्यपि तपाईँलाई भिडियो मन पऱ्यो भने तलपट्टि कमेन्ट गर्नु होला र यस भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नु होला र यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा पनि क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नु होला भन्दै तपाईँसम्म चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टिच नेपाली युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओजेल पर्छु। हस्त नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्। जय नेपाल।